नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई आयामहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायमा पुर्याएर त्यसको लागि पैरवी गर्ने काममा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। यति बेला यहाँहरूले कार्यक्रम समृद्ध कृषि स्पेस फोके टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि त्यसै गरी हामीलाई फेसबुक पेज र युट्युब मार्फत पनि कार्यक्रम हेर्न सक्नुहुन्छ। कार्यक्रम सकिए पछाडि यो जानकारी यहाँहरूलाई गराउन चाहन्छु। र आज हामीले किसानका स्तरका कुराहरू, कृषि क्षेत्रमा काम गर्दै गरेका किसानहरू, कृषि उद्यमीहरू चाहिँ पछिल्लो समयमा चाहिँ अलिकति वितृष्णा पनि देखिन्छ। विभिन्न खालका घटना परिघटनाहरूले पनि देखाइराखेको छ र पछिल्लो समयमा बजारको आर्थिक स्तर कमजोर बन्दै गरेको परिप्रेक्ष्यमा चाहिँ बजारको सेड्युल नै बिग्रिएको कारणले गर्दा धेरै किसानका उत्पादनहरू बजारमा जाने, उधारोमा बिक्री गर्नुपर्ने बाध्यता र समयमा पेमेन्ट नउठ्ने खालको प्रवृत्तिले गर्दा पनि धेरै किसानहरूमा कृषिप्रतिको मोह चाहिँ अलिकति घट्दो छ। यस्तै हो कि सधैँ यस्तो भयो भने कसरी टिक्न सकिन्छ भन्ने खालको महसुस किसानले गर्दै गरेको पेरिफेरीमा चाहिँ हामीले आज विशेष गरी किसानका क्षेत्रमा लामो समयदेखि पैरवी गर्दै आउनुभएका यस्ता व्यक्तित्वलाई निम्त्याएका छौँ। उहाँको अनुभवलाई सार्छौँ र आजको यथार्थलाई हामी अझै यसलाई सूक्ष्म तरिकाले उठाउने प्रयास गर्दैछौँ। आज हामीसँग राष्ट्रिय कृषक समूह महासङ्घका संस्थापक अध्यक्ष तथा खाद्यका लागि कृषि अभियानका समेत संयोजक हुनुहुन्छ। विभिन्न अभियानहरूमा विशेष गरी किसानका समस्या र विभिन्न गुनासाहरूको पैरवी गर्दै आउनुभएका व्यक्तित्व उद्धव अधिकारी विशेष गरी लामो समयदेखि चाहिँ किसानको हकितको लागि पैरवी गर्दै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्छ। आज हामीले उहाँसँग अहिले हामीले भन्दै गरेको विभिन्न घटना परिघटनाले चाहिँ के देखाएका छन् भने किसानको उत्पादनले सही बजार नपाउने, बजारमा पनि बाँकीमा जाँदा चाहिँ त्यसले पार्न सक्ने किसानलाई मनोवैज्ञानिक असर र त्यसले भोलिका दिनहरूमा पार्न सक्ने दीर्घकालीन असर, नेगेटिभ असर कस्तो होला भन्ने खालको विषयलाई आज हामीले नजिकबाट उठाउँदैछौँ। र यो बिचमा किसानका भविष्यका कुराहरू, युवाहरू पछिल्लो समयमा कृषि क्षेत्रमा लाग्दै गर्दा यस्ता खालका घटना परिघटनाले चाहिँ किसानका मनोबल घटाइराखेका छन्। यसले भोलिको दिनहरूमा पार्न सक्ने दुर्लभ पक्ष अथवा चाहिँ नकारात्मक पक्ष कस्ता हुन सक्छन् भन्ने खालको विषय र अहिले सरकारको भूमिका चाहिँ के हुनु आवश्यक छ, कस्तो चाहिँ हुनु आवश्यक छ, हामीले भन्दै गर्दा अहिले प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारको हामीले अहिले नयाँ सबै नवगठित हामी व्यक्तित्वहरू पाइराखेका छौँ र सबैजनाको भूमिका के हुनसक्छ भन्ने खालको विषयलाई सूक्ष्म तरिकाले उठाउने प्रयास गर्दैछौँ। उद्धव सर नमस्कार, यहाँलाई स्वागत छ। सर अलिकति व्यस्त हुन्थ्यो यो बिचमा पनि है? व्यस्तता त जारी छ, यो सास चलुन्जेल त व्यस्त त हुनै पर्यो। अहिले केमा व्यस्त हुन्थ्यो पछिल्लो समयमा? होइन, अहिले चाहिँ अब दुईटा, एउटा त अब किसान भएको हुनाले आफ्नै व्यवसायमा खेतीपाती उत्पादनतिर पनि लाग्नु पर्यो होइन। दोस्रो कुरा चाहिँ यो सवालगत छलफलहरूमा अहिले अब नवनिर्वाचित जनप्रतिनिधिहरूसँग हाम्रा मुद्दाहरू कसरी पुर्याउने, उहाँहरूलाई कसरी नेपालको बिग्रँदो कृषिलाई कसरी सही ट्र्याकमा लिएर जाने भन्ने बारेमा चाहिँ, किनभने हामीले जति सडकबाट खेत खलिहानबाट चिच्याए पनि नीतिगत तहमा बस्ने त उहाँहरू नै हो होइन। चाहे त्यो स्थानीय तहको सरकार होस्, चाहे चाहिँ प्रदेश होस् या सङ्घीय चाहिँ संसदहरू हुन्, हामी उहाँहरूसँग चाहिँ अलि बढी क्लोजली चाहिँ कुराकानी छलफलहरू गरिरहेका छौँ। पैरवी गरिराख्नु भएको छ? एकदमै पैरवी। किसानहरूले पटक पटक लड्दै हन्डर खाँदै गरेको परिदृश्यलाई यहाँहरूले नजिकबाट पनि हेर्नु भएको छ। यो 2 दशकदेखि हेर्दै हुनुहुन्छ। पछिल्ला घटनाहरू त अब विभिन्न घटना परिघटनाहरू चाहिँ एकदमै अत्यास लाग्दा पनि छन् र कृषि क्षेत्रको भोलिको भविष्य कता जाला भनेर धेरैले आकलन गरेको परिप्रेक्ष्यमा चाहिँ यो अहिलेको समग्र विषयलाई कसरी आकलन गर्नु भएको छ यहाँले? संजय, कृषि क्षेत्र चाहिँ कस्तो भने यो देशकै एउटा मेरुदण्ड हो होइन। कृषि मूलस्थ जीवन भन्छ, यो मान्छेको एउटा जीवनको मूल आधार कृषि हो, जस्तै देशको मूल आधार चाहिँ कृषि हो होइन। त्यो हिसाबले राज्यले चाहिँ तदनुसारको नीतिहरू नबनाइदिँदाखेरि अथवा त्योभन्दा फरक खालका नीतिहरू बनाइदिँदाखेरि चाहिँ नेपालको कृषि नहास चाहिँ नि भँगेराको चालमा छ अहिले होइन। त्यो हिसाबले चाहिँ हाम्रो कृषि चाहिँ झन्झन ओह्रालो लाग्दैछ होइन। हरेक क्षेत्रमा निराशा देखिन्छ। चाहे तपाईँको खेतीपातीमा लाग्ने नयाँ युवा जनशक्ति खेतीपातीमा लाग्ने गरी तयार भएका छैनन् होइन। पढेको मान्छेले त झन् माटै छुनुहुन्न भन्ने खालको शिक्षा चाहिँ अहिलेको कृषि पढेकै भाइ बहिनीहरूले पनि त्यो चाहिँ उहाँहरू माटो छुन चाहिँ कि पन्जा खोज्नुहुन्छ होइन, मार्क्स खोज्नुहुन्छ। त्यसरी त हाम्रो नेपालको खेतीपाती हिजोदेखि हुँदै आएको होइन होइन।
अरू तपाईँको चाहिँ जस्तो जमिनको बाँझोको क्रम बढ्ने, वन्यजन्तुहरूले चाहिँ हाम्रा बालीहरूमा चाहिँ जुन खालको क्षतिहरू पुर्याउने लगायतका यावत अहिलेको जलवायु परिवर्तनका समस्याले गाँच्दै ल्याएका समस्याहरूदेखि लिएर बिउ मलदेखिका समस्याहरू हेर्दै जाने हो भने अन्तिममा बजारले थोर बहुत चाहिँ दुःख गरेर चाहिँ सबैतिरबाट बचाएर चाहिँ जुन उत्पादन गरिन्छ र त्यो बजारमा लगेर बिक्री गरिन्छ र त्यो बजारले गर्ने जुन खालको व्यवहार छ त्यसले पनि किसानहरू चाहिँ बिस्तार बिस्तार पलायन भइरहेको अवस्थाहरू देखिन्छ। कृषिलाई मलाई लाग्छ कृषि प्रधान मुलुक त भनिन्छ, तर अहिले पछिल्लो समयमा चाहिँ यो युवा निर्यात प्रधान मुलुकमा रूपान्तरण भयो, दुर्भाग्यपूर्ण कुरा भयो, र कृषिजन्य उपजहरू चाहिँ आयात प्रधान मुलुकमा रूपान्तरण भयो। यो नै यो देशको लागि चाहिँ दुर्भाग्यपूर्ण अवस्थामा पुग्यो जस्तो लाग्छ मलाई चाहिँ। जस्तो किसानको स्तर हेर्नुपर्दा हुन त कृषि क्षेत्रमा असफल भन्ने चाहिँ एकदमै कम हुन्छ। यो हामीले भन्दै गर्दा पनि पछिल्लो समयमा युवाहरू कृषिमा लाग्दै गर्दा पनि केही मात्रामा अझै भरे जस्तो प्रगति गर्न नसकेर चाहिँ अर्को क्षेत्रमा लागेको पनि देख्छौँ। होइन, धेरै हुनुहुन्छ। होइन, यस्तो भयो, जब नेपालको कृषिलाई अलिकति व्यावसायिकतातर्फ उन्मुख गराउनका लागि हाम्रो राज्यका नीतिहरू बढी जबरजस्त रूपमा लागे, विशेष गरेर पहिलो दोस्रो पञ्चवर्षीय योजनादेखि नै त्यो खालको चाहिँ प्र्याक्टिस सुरु गर्यो राज्यले, र विशेष गरेर 10औं पञ्चवर्षीय योजनापछि त घनीभूत रूपमै नेपालको कृषिलाई व्यावसायिकतामा लिएर जाने कुरामा राज्य निकै कम्मर कसेर लाग्यो। त्यसमा ठुलो स्रोत पनि बगायो होइन, तर त्यो बगाएको माथिबाट बगाएको स्रोत चाहिँ किसानकोमा पुगेन, आजका मितिमा पनि पुगिरहेको छैन होइन। अनि समस्या चाहिँ कहाँनिर देखिँदो रहेछ भने यहाँ एउटा चाहिँ नीतिगत समस्या देखिँदो रहेछ, अर्को चाहिँ त्यो नीतिको कार्यान्वयन गर्ने पात्रको नियतमा समस्या देखिँदो रहेछ होइन। त्यसले गर्दाखेरि जब उत्पादक शक्तिसँग ती स्रोत र साधनहरू पुग्दैन, हामी खेतीपातीकै कुरा गरौँ न, कुनै पनि बिरुवा हामीले चाहिँ हुर्काउनु छ, बढाउनु छ भनेदेखि त यदि त्यसलाई दिने मल जल त त्यसका फेदमा दिनु पर्यो नि त होइन। बिरुवा एकातिर रोप्ने, अर्कोतिर लगेर मल जल हाल्ने जो खालको अहिलेको सरकारको नीति र नियत छ त्यसले चाहिँ हाम्रो कृषिलाई चाहिँ एकदम लथालिङ्ग अवस्थामा पुर्याएको देखिन्छ होइन। अब स्रोतका हिसाबले ठिकै, अब असाध्यै धेरै कम पनि होइन, तथापि राष्ट्रिय बजेटबाट हेर्ने हो भने पुग्न 3% पनि हाम्रो बजेट पुग्दैन, तर प्रादेशिक र सङ्घीय बजेटहरूलाई हेर्ने, अब सिँचाइका बजेटहरूलाई पनि हेर्ने हो भने बजेट राम्रै छ होइन। अहिले पनि 60-70 अरब कृषिमा बजेट भनेको राम्रै बजेट हो, तर त्यो बजेट रियल किसानले पाइरहेको छैन होइन। रियल किसान चाहिँ अहिले राज्य आफै उन्मूलन गर्नतिर लागिराखेको छ कि किसान हुनका लागि चाहिने पहिलो योग्यता नै कम्पनीमा दर्ता गरेको प्रमाणपत्र भन्नेबाट चाहिँ राज्य अहिले त्यसरी चाहिँ गाइडेड भएको छ। उसले किसानलाई चाहिँ त्यसरी चित्रण गर्दैछ कि ऊ चाहिँ जन्मजात ऊ चाहिँ खेतबारीमा काम गरेको, उसलाई चाहिँ भनौँ न आफ्नो चाहिँ पुर्खौँदेखि जुन खालको पेसा गर्दै आएको छ त्यही पेसामा चाहिँ उसलाई बिउ कसरी राख्ने बारेको अनुभव भएको, खेत कसरी खन्ने बारेमा अनुभव भएको, पशुवस्तु कसरी पाल्ने बारेमा अनुभव भएको भन्ने योग्यताहरू अब काम लागेन। अब चाहिँ कम्पनीमा दर्ता भएको योग्यता भयो भने चाहिँ त्यो किसान भयो राज्यका आँखामा, त्यो चाहिँ सरकारले दिएको थोर बहुत अनुदान पाउनका लागि योग्य भयो। नभएदेखि त्यो एउटा किसान, आम किसान, साना किसान, सीमान्त किसान जो चाहिँ सरकारी स्रोतसँग पहुँच राख्नै सक्दैन र पनि कहिले राख्न खोजिहाल्यो भने पनि उसको योग्यता पुग्दैन, किनभने उसले कम्पनीमा दर्ता गरेका छैन। कम्पनीमा दर्ता गर्नु भनेको फेरि पनि के हो भने आजको हाम्रो कृषि व्यवसाय घाटाको व्यवसाय छ। त्यो घाटाको व्यवसायलाई चाहिँ बाट फेरि के गर्नु पर्यो भने राज्यलाई फेरि पनि कर तिर्नु पर्यो होइन। त्यो खालि राज्यले करको आँखाबाट मात्रै कृषिलाई हेर्दाखेरि चाहिँ धेरैतिरबाट नेपाली कृषि चाहिँ झन्झन ओह्रालो लाग्दैछ। जहाँनिर प्रवर्धन गर्नु पर्थ्यो, जहाँनिर टेवा दिनु पर्थ्यो त्यहाँनिर टेवा नदिने र उल्टै त्यसलाई चाहिँ झन् ह्यारेस गर्ने र त्यसलाई चाहिँ हतोत्साही बनाएर कृषि पेसाबाट बाहिर निकाल्ने र उल्टो सरकारकै दस्तावेजले पनि किसानलाई चाहिँ नि किसानको प्रतिशत घटाउने। धेरै किसान भयो यो देशमा, यत्रो धेरै किसान चाहिँ हुनु हुँदैन होइन। विकसित देशहरूमा 2-4% किसानहरूले चाहिँ आफूले उत्पादन गरेर विदेश निर्यात गरेका छन् भन्ने जस्तो ठुला ठुला गफ त गर्ने, तर तदनुरूपको चाहिँ नि तपाईँको हाम्रो भूगोल त्यो हो कि होइन, हाम्रो परिवेश त्यो हो कि होइन, हामी कुन खालको कृषि गर्दै आएका छौँ होइन। र अब हामीले ती विकसित देशहरूकोसँग तुलना गर्न मिल्ने खालको कृषि हाम्रो नेपालमा छ कि छैन भन्ने कुरा त्यतातिर हाम्रा नीति निर्माताहरू ध्यान दिनुहुन्न र उहाँहरू चाहिँ उल्टै त्यही झरी बादल गर्दै आफ्नो चाहिँ काँचो रगत चाहिँ नि आफैले पिउँदै हिँडिरहेको किसानलाई चाहिँ फेरि धारे हात लगाउनुहुन्छ र उहाँहरू चाहिँ यही साना किसानले गर्दा हाम्रो देश चाहिँ यो भड्कारोमा गएको भन्ने जस्तो आशयले उहाँहरूले चाहिँ यो साना किसान घटाउनुपर्छ भन्ने जस्तो दृष्टिकोणहरू राख्नुहुन्छ। त्यो सुन्दा हामी आम किसानहरू जो हरेक परिस्थितिहरूमा देशलाई बचाउँदै ल्याइरहेको छ त्यो किसानहरूलाई चाहिँ धेरै चित्त दुख्छ। अब किसानको बजारका कुराकानी गरौँ। जस्तो बजारको कारणले गर्दा किसानहरू धेरै समस्यामा परेका छन् र बजार नै एउटा
अन्तिम किसानको चाहिँ दस्तावेज अथवा चाहिँ किसानले आम्दानी गर्ने एउटा गन्तव्य यो हुँदै गर्दा चाहिँ बजारको समस्याले गर्दा चाहिँ धेरै किसानहरूमा नैराश्यता, अर्को चाहिँ उधारोमा बेच्नुपर्ने बाध्यता पनि देखियो कि पछिल्लो समयमा? होइन, म आफै पनि असिमजी, म आफै पनि थोर बहुत उत्पादनहरू बजारमा दिन्छु होइन। जाने मानेकै व्यापारी साथीहरू जो हिजो किसान हुनुहुन्थ्यो, जो आज व्यापारी हुनुभएको छ, उहाँहरूले गरेकै व्यवहारहरू पनि एकदमै तितो छ हेर्नुहोस् होइन। अब यो तपाईँहरूको सञ्चार माध्यम मार्फत उहाँहरूको नाम नलिउँ होइन। म आफै पनि वर्षमा थोर बहुत केही न केही सामग्रीहरू बेच्छु, तर त्यो बेच्दै गर्दा न मैले भनेको जति मूल्य पाउँछु, न बजारमा चलेको जति मूल्य पाउँछु। ठिक छ, मैले भनेको त नपाउन सकौँला, बजारमा चलेको जति मूल्य पाउँछु, न मैले समयमा पाउँछु होइन। र कतिपय अवस्थामा त पाउँदैन हेर्नुहोस् है, मैले सम्बन्ध नै त्याग्नुपर्ने हुन्छ। म सामान्य चाहिँ 10-20 किलो उत्पादन गरेर बेच्ने किसानको त अवस्था यस्तो छ, म कम्तीमा पनि भनेर चाहिँ किन दिएनौ भनेर प्रश्न गर्ने हैसियत राख्छु। र त अब मलाई त चाहिँ आफैसँगका साथीहरूले अथवा बजारले त्यसरी चाहिँ एक खालको घनचक्कर खेलाइराखेको छ भनेपछि आम किसान, नेपाली किसानहरूको अवस्था त तपाईँ हामीले यहीँबाट पनि अन्दाज गर्न सक्छौँ। त्यसैले यहाँ चाहिँ हरेक तहमा बिचौलियाहरू देखिन्छन् हेर्नुहोस् होइन। हरेक तहहरूमा मान्छेहरू कतिखेरसम्म उसले चाहिँ एकदम एक खालको सिद्धान्तको कुरा गर्दो रहेछ भने जतिखेरसम्म उसले अवसर पाउँदैन, जतिखेर उसले अवसर पाउँछ, अवसर पाएपछि त्यहाँबाट खरो भएर सग्लो भएर निक्लिने प्रतिशत भनेको 1-2 मात्रै हुँदो रहेछ हेर्नुहोस्। 98% मान्छेहरू चाहिँ त्यसपछि त्यहाँ चाहिँ उनीहरू नियत खराब गर्ने, अम्लो घुमाउन थाल्ने, आफ्नै समकक्षी या आफ्नै वर्गीय साथीहरूलाई पनि त्यसलाई तल खसाल्न थाल्ने र आफ्नो दुनो सजाउन थाल्ने र पैसा र फेरि पनि पैसा, त्यो बाहेक अरू केही पनि कुरा नदेख्ने खालको जो अहिले कल्चर विकास हुँदै गएको छ, त्यसमा यो विशेष गरेर आम साना किसानहरूको हकमा त यसले झन् ठुलो मर्का पारेको छ एकातर्फ भने। अर्कोतर्फ साना किसानहरू बरु जेनतेन थोरै क्षति भए पनि अब जेनतेन बाँच्न सक्छन्, फेरि रोप्छन्, फेरि फल्छ, फेरि प्रकृतिले फेरि फलाउँछ। तर जो व्यावसायिक रूपमा अगाडि बढिरहेका किसानहरू छन्, राज्यले व्यवसाय गर्नुपर्छ, व्यवसाय खेतीपाती गर्नुपर्छ भनेर यत्र वर्षदेखि चाहिँ नि जोर जबरजस्ती रूपमा कृषि व्यवसायमा चाहिँ उत्प्रेरित गर्दै आयो र अहिले व्यवसायमा लागिसकेका किसानहरूलाई परेका मर्काहरू, उनीहरूलाई चाहिँ नि त्यो अनगिन्ती छन्। न त्यसको बारेमा अध्ययन हुन्छ, न अनुसन्धान हुन्छ, ती बारेमा न त्यो छलफल हुन्छ र न उनका समस्याहरूमा कहिल्यै चाहिँ मन्त्रालयका हलहरूमा, न विभागका हलहरूमा होइन, इभन कृषि शाखाकै हलमा पनि मेरा नगरपालिकाभित्र या हाम्रो नगरपालिकाभित्रका किसानहरूले के कति समस्याहरू भोगिराखेका छन् भन्ने बारेमा कहिले पनि छलफल भएको हामी पाउँदैनौँ। भनेपछि यसले चाहिँ किसान आज जो चाहिँ आफै झरी पर्दाखेरि खेतमा निक्लिन तयार छ, टन्टलापुर घाममा खेतबारीमा निक्लिन तयार छ, काम गर्न तयार छ, त्यो किसानलाई सामान्य उसले कुनै चिज निःशुल्क मागेको छैन राज्यबाट। मलाई चाहिँ यो भन्नुहोस् न, मलाई पेन्सन देऊ, मलाई यो देऊ, त्यो देऊ, उसले केही भनेको छैन। उसले मात्रै के भनेको छ भने मलाई समयमा मल देऊ, बिउ देऊ र मैले उत्पादन गरेको चिजको चाहिँ बजार मूल्यमा चाहिने उचित बजार मूल्य उपलब्ध गराइदेऊ र प्रकृतिले कहिलेकाहीँ ठगेको बेलामा त्यसको क्षतिपूर्ति उपलब्ध गराइदेऊ। राज्यले मागेको, किसानले मागेको कुरो त्यही 2-4 थरी कुराहरू छ होइन। त्यही 2-4 थरी कुराहरू पनि उनीहरू कहिले गर्दैनन्। उल्टो राज्यका ढोकटीबाट विनियोजन गरेको चाहिने पैसाले के भन्छ एउटा सामान किनेर दिने, मल किनेर दिने समेत समयमा दिने जाँगर चाहिँ नि न सङ्घीय मन्त्रालयले देखाउँछ, न दीर्घकालीन रूपमा त्यो मलको व्यवस्थापनका लागि हामीसँग भएका विभिन्न विकल्पहरूका बारेमा न छलफल चलाउँछ होइन। यहाँ त सबै के भन्छ पहिला अब राजाका काम कहिले जाला घाम भन्थ्यो, अब अहिले त अब कसको भन्ने राष्ट्रपतिको काम कहिले जाला घाम भन्ने हो कि के हो थाहा छैन, उखाल पनि फेरिनुपर्ने अवस्था छ। त्यो हिसाबले चाहिँ वास्तवमै कोही पनि यहाँनिर चाहिँ इमान्दार देखिँदैन। यदि तहहरू अब हामीले चाहिँ अब विशेष गरेर व्यवस्थापिका र कार्यपालिकाका सबै मान्छेहरू चाहिँ सबै त अब सम्भव नहोला, कम्तीमा पनि 60% मान्छेहरू इमान्दार हुने हो भने यो देशले अहिले जुन खालको अलिकति बिग्रँदै गरेको हाम्रो आर्थिक अवस्था छ त्यसले चाहिँ सही ट्र्याकमा ल्याउन धेरै बेर लाग्दैन। तर अब यहाँ सबैजना यत्तिकै चलिहाल्छ नि भन्ने हिसाबबाट हेरिराख्नु भएको छ। अवस्था त्यतातिर छैन, अवस्था निकै विकराल अवस्थामा जाँदैछ र जो आज जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूप्रति भोलिका दिनमा, आज त हामी अम्ला मात्रै ठडाइरहेका छौँ, भोलिका दिनमा जब एक खालको विषम परिस्थिति निम्दन्छ त्यसपछि चाहिँ उहाँहरूले चाहिँ नि चोकमा उभिएर जवाफ दिनुपर्छ कि तपाईँहरू सत्तामा हुँदा, तपाईँहरू कुर्सीमा हुँदा, तपाईँहरू जिम्मेवारीमा हुँदा के गर्नुभयो भनेर फेरि पनि आम जनताले प्रश्न गर्नेछन्। त्यो कुरा चाहिँ समय छँदै उहाँहरूले हेक्का राख्नुभयो भने धेरै राम्रो हुन्छ। व्यतिथिका कुराहरू र अहिले विशेष गरी यो
गलत खालको प्रवृत्ति कहिलेसम्म भन्ने विषयलाई अलिक पछाडि जाउँ हामीले। यहाँ चाहिँ विशेष गरी 1 दशकभन्दा लामो समयदेखि चाहिँ किसानका विभिन्न मुद्दाहरूमा पैरवीको लागि पनि लाग्नुभयो। तत्कालीन समयमा राष्ट्रिय कृषक समूह महासङ्घको संस्थापक अध्यक्षको रूपमा पनि लामो समय रहनुभयो र देशका सबै जिल्लाहरूमा पनि पुग्नु भएको थियो। किसान स्तरबाट हेर्दा चाहिँ किसानका जड समस्या चाहिँ कस्ता कस्ता रहेछन् खासमा? मैले अघि पनि भने जे किसानको समस्या भनेको चाहिँ पहिलो कुरा त हेर्नुहोस्, माटो बिग्रिसक्यो होइन, माटो कसरी बचाउने भन्ने चिन्ता छ किसानलाई। जुन कुरा त्यो माटोको स्वास्थ्य कस्तो छ भनेर जाँच्ने एउटा मेकानिजम समेत हाम्रो चाहिँ अहिले सरकारले किसानका खेतमा बारीमा पुर्याउन सकेका छैन, नम्बर 1 होइन। नम्बर 2 त्यसलाई चाहिने माटोलाई चाहिने खाद्य तत्त्वहरूको व्यवस्थापनको कुरा होइन, त्यो चाहिँ 15-16 खाद्य तत्त्वहरू कसरी चाहिँ बारीमा व्यवस्थापन गर्ने भन्ने कुरा अहिलेसम्म यत्र सरकारका चाहिँ होइन तपाईँको अनगिन्ती संरचनाहरू छन्, अनगिन्ती हाकिम साहबहरू हुनुहुन्छ होइन, तर विज्ञ विशेषज्ञहरू हुनुहुन्छ, तर उहाँहरूले चाहिँ त्यो ज्ञान त्यहाँ पुर्याउन सक्नु भएको छैन। त्यो स्रोतहरू, त्यो चाहिँ प्रविधिहरू त्यहाँ समुदाय तहसम्म पुग्न सकेको अवस्था छैन। बिउको कुरा गर्नुहुन्छ भने जो खालको हाम्रा पद्धति प्रणालीहरू थियो त्यो बिस्तार बिस्तार चाहिँ उहाँहरूका मतीमा लागेर हामी किसानहरूले चाहिँ बिगारिसक्यौँ। आज हामीसँग जुन खालका रैथाने बिउहरू राख्ने पद्धति प्रणालीहरू थियो त्यो बिस्तार बिस्तार हराउँदै गइसके। अब त्यो बिउ समयमा उपलब्ध नहुने खालको जो समस्याहरू छ र समयमा उपलब्ध हुँदाखेरि पनि क्वालिटीयुक्त बिउहरू चाहिँ नि हात नपर्ने अर्को समस्या छ। र अर्को डरलाग्दो कुरा के छ भने पुनरुत्पादन नहुने जो खालको नपुंसक बिउहरू चाहिँ यो चाहिँ बहुराष्ट्रिय निगमहरूका बिउहरूलाई चाहिँ बजारमा सहज रूपमा आउनका लागि सरकार चाहिँ सूचीकरण गरेर बसिरहेको छ। यसले पनि किसानलाई चाहिँ मर्कामा पारिरहेको छ। अहिले पशुपालनको ट्रेन घट्दै गएको छ होइन, पाठ्यक्रममा कृषिका कुरा खेतीपातीका कुरा छैन, माटोप्रति माया जगाउने त्यसप्रति एक खालको लगाव लाग्ने खालका चाहिँ पाठ्यक्रमहरू छैनन् होइन। त्यहाँबाट पनि त्यो चाहिँ एकदम त्यो अभिभावक एउटा किसान चाहिँ आफै अल्मलिरहेको छ कि मेरो सन्तान कि म सँगसँगै खेतमा जाने किन गाह्रो मान्छ यो होइन, म सँगसँगै बारीमा जाने किन गाह्रो मान्छ, भोलि भनौँ न उसका लागि सधैँ घुम्ने कुर्सी नभेटिन पनि सक्छ। घुम्ने कुर्सीमा बस्दै गर्दा नि यसलाई खानु त पर्छ, खानेकुरो कहाँबाट ल्याउँछ भन्ने खालको त्यो एक खालको चाहिँ चिन्ता चाहिँ त्यो आम किसानहरूसँग अहिले पनि छ होइन। एकातिर चाहिँ फेरि पनि यो आफूले भोगेका भोगाइहरूलाई हेर्दाखेरि चाहिँ मेरो कुनै पनि सन्तान फेरि पनि कृषि पेसामा नआओस् भन्ने जस्तो पनि एकातिरबाट छ भने अर्कोतिर के हो त भोलिको विकल्प, भोलि चाहिँ के खाएर बाँच्छन् त मेरो सन्तानहरू भन्ने जस्तो पनि एक खालको किसानहरूलाई त्यो पनि तनाव छ होइन। भनेको अब प्रकृति प्रकोपहरूदेखि लिएर अब गड्याङ्ग गऱ्यो कि डर लाग्छ होइन। अब अहिले तपाईँ हामी यो आज भोलि बसेर कुरा गरिरहँदाखेरि आजसम्म आज भन्नुहोस् न माको आधा आधी गइसक्दाखेरि पनि पानी परेको छैन होइन। अब कयौँ ठाउँमा असिंचित जमिनहरू छन् अहिले पनि। अब सरकारकै तथ्याङ्कले समात्ने हो भने पनि हामी चाहिँ 20-25% भन्दा बढी चाहिँ सिँचाइयोग्य जमिनहरू हामीसँग छैन होइन। अब सरकारका ठुला ठुला राष्ट्रिय गौरवका आयोजनाहरू पनि लथालिङ्ग अवस्थामा देखिन्छन् सिँचाइका सवालबाट मात्रै हेर्दाखेरि पनि होइन। भनेपछि अन्य साना सिँचाइका कुराहरू पनि त्यतिकै छ। भनेपछि अहिले यतिखेर पानी नपर्दाखेरि किसानलाई एउटा खालको तनाव छ। अब फेरि आजैका दिनमा के तनाव पनि छ भने अब अहिलेको रोकिएको मेघ भोलि एकैचोटि बर्स्यो भनेदेखि चाहिँ अब फेरि यो गाउँ पनि हामीलाई खान दिँदैन भन्ने तनाव पनि सँगसँगै हाम्रो मनमा सँगसँगै छ होइन। अब त्यसपछि हुँदै गर्दा अब बिउको जोगाडको कुरा आउँछ, धानको बिउको जोगाडको कुराहरू आउँछ, मलको जोगाडको कुराहरू आउँछ। अब त्यसपछि समयमा पानी नपर्ने कुराहरू त्यसपछि आइसकेपछि एकैचोटि फेरि होइन त्यो चाहिँ थेग्न नसक्ने गरेर आउने र सबै बगाएर लिएर जाने गरेर ओइरिने खालको जुन खालको जलवायुको प्रत्यक्ष मारमा चाहिँ जलवायु परिवर्तनको मारमा जो किसानहरू परिरहेका छन् कि यसको समस्या फेरि अर्को छ। किसानहरू समस्याबाट कहिले पनि चाहिने मुक्त रहन पाएनन्। ती उसका समस्याहरूमा चाहिँ ल है तिम्रो अभिभावकको रूपमा हामी छौँ, तिमीलाई जहाँ समस्या पर्छ हामी छौँ भनेर भनिदिने राज्य भएन। 3 तहकै राज्य 753वटै राज्य हुँदै गर्दाखेरि पनि अब सबै तहलाई सबैलाई त नभनौँ तर अधिकांश स्थानीय तहहरूबाट पनि त्यो खालको अभिभावकीय भूमिका हामीले चाहिँ पाएका छैनौँ। र अब सङ्घीय सरकारको त मलाई लाग्छ संविधानले दिएको कार्यक्षेत्रबाटै हेर्दाखेरि पनि एकदमै कृषिको सवालमा एकदमै कम मात्रै जिम्मेवारी जस्तो देखिन्छ। किनभने उत्पादनका सवालबाट हेर्दा यो चाहिँ उत्पादनका अधिकांश जिम्मेवारीहरू तलै दिएको र अब माथिबाट गर्नुपर्ने विशेष गरेर यो अनुसन्धान प्रसार र शिक्षामा जे खालको पहल कदमी गर्नुपर्ने हो त्यो बारेमा कृषि चुकेको छ। शिक्षा एकातिर छ, अनुसन्धान अब को खासै त्यो खालको चल्नै सकेको देखिँदैन। भनेपछि प्रसार त ठ्याक्कै टुटेको अवस्था छ। अहिले त्यही 753वटा कृषि र पशु सेवा शाखाहरूले अलिअलि केही
नगरपालिकाको बजेटहरू र केही चाहिँ यो सङ्घीय चाहिँ सशर्त अनुदानहरू सङ्घीय प्रादेशिक अनुदानहरूलाई त्यहीँनिर चाहिँ चिनो लगाउने र केही कार्यक्रमहरू गर्ने काम बाहेक अरू कृषिको त्यस्तो खालको ठ्याक्कै आमूल परिवर्तन हुने खालका कामहरू भएको देखिँदैन। पछिल्लो समयमा कृषि अनुदानका कुराहरूमा पनि विशेष गरी पहुँचवालाले मात्रै प्राप्त गरे र यो पनि विशेष गरी सही किसानको उसमा पुगेन, लक्षित वर्गमा पुगेन र यसमा पनि कागजी रूपमा मात्रै बढी किसानहरूले त्यसरी कागज मात्रै मिलाउने खालका किसानहरूले मात्रै पाए। अहिले यो कुरा हामीले सधैँभरि सरकारले दिन यो जतिखेरबाट यो कार्यक्रमहरू सुरु गर्यो त्यतिखेरदेखि हामी यो भन्दै आएका छौँ कि यो जसले अनुदान दिँदैछ उनीहरूलाई थाहा छ प्रष्ट रूपमा कि यो अनुदान चाहिँ हामीले ठिक ठाउँमा पुर्याउन सकेनौँ भन्ने खालको कुरो उहाँलाई पनि थाहा छ। तर फेरि पनि रिपिटेडली किन तिनी नेताहरूलाई जस्तो तपाईँ अस्ति भर्खरै प्रेमजीको चाहिँ हामीले चाहिँ त्यो सानो सुसाइड नोटमा पनि एक खालको देखाएको थियौँ कि होइन त्यहाँका जनप्रतिनिधिहरूले कसरी चाहिँ अनुदान पाए, मैले किन पाइनँ, म जस्ता किसानले किन पाएनन्, होइन त्यहाँका कर्मचारीले कसरी पाए भन्ने जस्ता कुराहरू उहाँले त्यहाँ मेन्सन गर्नुभएको छ। भनेको त्यो आम नेपालीहरूलाई थाहा छ त्यो कुरा, तर त्यो अनुदान वितरण गर्ने निकायहरूलाई किन थाहा नपाए चाहिँ गरेर बस्छ भन्ने खालको पहिलो प्रश्न। दोस्रो कुरा, जानेर नीतिमा चाहिँ नि सच्याउनु पर्ने छ, त्यसमा संशोधनको लागि तयार गर्नु पर्यो नि त। ठिक छ, गैर किसानले पायो भने वास्तविक किसान कहाँ जाने मेकानिजम के हो, त्यसको लागि चाहिँ कहाँनिर नीति संशोधन गर्नुपर्छ भन्ने खालको कुरो त फेरि पनि राज्यले सोच्नु पर्ला नि त। त्यसकै लागि न हो हामीले चाहिँ यत्रा संरचनाहरू खडा गरेर राज्यले कर तिरेर पालेर राखेको। उहाँहरूले चाहिँ फेरि पनि त्यही कुरालाई नै प्रवर्धन गर्ने र त्यही कृत्रिम किसान नै जन्मनु खोज्ने, त्यही झोले किसान नै जन्मनु खोज्ने र त्यसैबाटै फेरि पनि कमिसन असुल उपर मात्रै गरेर उहाँहरू चित्त बुझाएर बस्ने हो भनेदेखि त कहिले कृषिको उन्नति प्रगति हुन सक्छ त नि, होइन। वास्तविक किसानले पाएन, यो मोडलबाट जान सकिएन, हामीले 4-5 वर्ष हामीले ट्राई गऱ्यौँ, अब चाहिँ यसलाई ठ्याक्कै परिवर्तन गरेर रियल किसानका जाने खालको मेकानिजम गर्नुपर्छ भन्नेबाट सोच्नु पऱ्यो नि त। जस्तो हिजो तपाईँको कृषक समूहहरू, कृषि पशु सेवा समूहहरू, कृषि सहकारीहरू मार्फत कार्यक्रमहरू जान्थ्यो, त्यसले वास्तविक किसानका पुग्थ्यो। तर अहिले त के भयो, कम्पनी चाहिँ नि दर्ता गरेको चाहिँ कम्पनीलाई मात्रै अनुदान दिने खालको जो खालको चाहिँ व्यवस्था लिएर आयो। किसान खेतीपाती गरोस् कि त्यो कम्पनी दर्ता गर्ने हिँडोस् कि त्यसको अडिट रिपोर्ट बनाउने हिँडोस् कि त्यसको कर तिर्ने हिँडोस् कि अनुदानका पछि लाएर हिँडोस् कि अनि चाहिँ त्यो खेतीपाती गरोस्, त्यो के किसानलाई खेतीपाती बनाउन खोज्यो कि दलाल बन्न खोज्यो भन्ने कुरो यहाँनिर चाहिँ बडो गम्भीर छ कि त्यहाँ नीतिगत त्रुटिकै कारणले गर्दा चाहिँ किसानलाई चाहिँ बाध्य भएर, किनभने अब ल अलिकति अनुदान पाइन्छ अरे भनेपछि मान्छे लोभ लाग्छ, मान्छे हो होइन। ल अब त्यसपछि के गर्नु पऱ्यो त भन्दा पहिलो प्रक्रिया तपाईँको यो कम्पनी बनाउनुहोस्, त्यसपछि यो गर्नुहोस् प्रपोजल बनाउनुहोस्, होइन। विविध खालका 100 ठक्कर खुवाइदिएपछि त्यसपछि जानुपर्ने फेरि पनि त्यहाँ विविध खालका चाहिँ त्यो खेती उत्पादनबाट आउने भन्दा त्यसको 10औं गुणा बढी चाहिँ त्यस्ता खालका चाहिँ भनौँ न अनुत्पादक क्षेत्रहरूमा अनुत्पादक विज्ञहरू खोज्दै, प्रपोजल लेख्ने मान्छेहरू खोज्दै, होइन, खर्च होइन, अनुदान मिलाइदिने मान्छे खोज्दै, समय मात्रै होइन, नेताहरूले भनिदिने मान्छे खोज्दै त्यतातिरको ध्यान जाने भयो। अन्तिममा गएर त्यसले पैसा पनि पाउँदैन, पाइहाल्यो भने थोरै पाउँछ होला, होइन। भनेपछि यो गलत भयो। यहाँ त के भने सरकार आफै गएर वास्तविक खेतीपाती गरेको मान्छे हो कि होइन, त्यसलाई चाहिएको चिज के हो भन्ने त खेताका डिलमा उभिएर अनुदान दिन सक्छ नि त, होइन। त्यो गर्दा जसका गोठमा छ रियल, अब अहिले प्रक्रिया कस्तो छ भने 20वटा गाई पाल्यो भने चाहिँ तिमीलाई 50 लाख अनुदान भन्नु भनिदिन्छ, हेर्नुहोस्, होइन, उदाहरणको लागि। अब त्यसपछि उसले चाहिँ 50 लाख अनुदानको लागि सबै कागज पहिला तयार गर्छ, ऊ अर्को क्षेत्रबाट आएको मान्छे किसान होइन ऊ, होइन। अथवा किसान हो भने पनि गोठमा एउटा मात्रै गाई हुन्छ। त्यसपछि के गर्छ भन्दा उसले 20वटा गाई पालिरहेको मान्छेसँग फेरि अर्को एउटा चाहिँ के भन्छ त्यहाँ साँठगाँठ गर्छ र एक दिनका लागि ती मान्छेलाई ल्याएर ल मेरो फार्म यही हो भनेर देखाउँछ, होइन। र त्यसपछि त्यो कुरा त्यो हेर्ने मान्छेलाई पनि थाहा छ, होइन। यस्तो खालको जानाजान दिउँसै रात पार्ने गरेर चाहिँ सरकारी अनुदानहरू जुन खालको दुरुपयोग भइरहेको छ, यसलाई नरोकिकन कृषिको उन्नति हुँदैन। अहिले सिधै यो नियमित रूपमा पशुपालन गर्ने मान्छे हो कि होइन, नियमित रूपमा चाहिँ कृषि खेतीपाती गर्ने मान्छे हो कि होइन भन्ने खालको कुरो त सरकारले जुनसुकै 365 दिनमध्ये जुनसुकै दिन पनि गएर छड्के हेर्न सक्छ नि त। अथवा पहिला हेरेर परिपक्व भएको किसानलाई मात्रै दिनु पनि सक्छ नि त। अथवा किसानै को भन्ने बारेमा अहिलेसम्म राज्य आफै अन्यल छ, हेर्नुहोस्। किसान चाहिँ सूचीकरणको मुद्दा यत्रो लामो समयदेखि आयो, अहिले पनि त्यो किसान सूचीकरणको कुरा चाहिँ एउटा मन्त्रालयको चाहिँ के भन्छ त्यो एउटा एपमा चाहिँ ल त्यहाँ सूचीकरण गर्न आऊ भनेर त्यहाँ मागिरहेको छ। त्यो रियल किसानको त्यहाँ पहुँच छ कि छैन थाहा छैन। फेरि पनि उसले सूचीकरण गर्ने किसानहरू फेरि पनि तिनी कृत्रिम किसानहरूकै जत्था हुनेछ, त्यसमा दुई मत छैन। भनेको सबै आफ्नो दायित्वबाट पन्छेरै यो समस्या भएको हो। रियल किसान को र कतिजना छन् भन्ने खालको कुरो थाहा पायो भने त तिनी तहको सरकारलाई नीति बनाउन सजिलो हुन्छ होला नि। कृषि प्रधान मुलुक जहाँ चाहिँ बहुसङ्ख्यक 60% भन्दा बढी किसानहरू भएको मुलुक, त्यहीँ कति किसान छन्, को किसान हो भन्ने खालकै कुरो राज्यलाई आजका मितिसम्म थाहा छैन भने चाहिँ अरू यो चाहिँ गतिविधिहरूको त के औचित्य रहेर, होइन। त्यसैले वास्तविक किसान कति छन्, त्यसमध्ये पशुपालन गर्ने कति छन्, त्यसमध्ये खेतीपाती गर्ने कति छन्, तरकारीमा लाग्ने कति छन्, विषयगत कमोडिटी वाइजका चाहिँ किसानहरू कति छन्, त्यो खालको तथ्याङ्क आज राज्यले देऊ एकैचोटि भन्ने तपाईँ लिन सक्नुहुन्छ कहीँबाट? कसै पनि छैन, अन्यलग्रस्त छ। भनेपछि अब कम्तीमा
त्यति त गर्न चाहिँ जाँगर चलाउनु भएको छैन उहाँहरूले। यत्रो लामो होइन झन्डै शताब्दी पुग्न लागिसक्यो होइन कृषि मन्त्रालयको चाहिँ नि होइन कृषि अड्डा स्थापना भएको। अब मान्छे छन् तर त्यो परिणाम देखिराखेका छैन कि। त्यही अब गर्नुपर्ने त्यो हो, उहाँहरूलाई थाहा छ तर गरि पनि राख्नु भएको छैन होइन। हामीले महासङ्घ हुँदैखेरि हामीले घचघच्याएर यो किसानको सूचीकरणको कुराहरू, किसान पहिचानको कुराहरू र यो परिचय पत्र लागू गर्ने र यसलाई वर्गीकरणसहितको परिचय पत्रको कुराहरू हामीले उठायौँ र त्यसले अलिकति तातो लगायो। केही समय चाहिँ त्यहाँ अगाडि पनि बढ्यो तर त्यो कुरा फेरि पनि अब भनौँ न 2 आर्थिक वर्ष भयो 753वटै पालिकाहरूमा चाहिँ अर्थ मन्त्रालय मार्फत किसान सूचीकरणका लागि भन्ने केही थोरै पैसाहरू गएको छ। त्यसले चाहिँ खालि त्यहाँको चाहिँ जनशक्ति तयार गर्नका लागि, तालिम दिनका लागि मात्रै भनेर गएको छ। त्यो पनि कुनै नगरपालिकाहरूले छैन त्यो चाहिँ तालिमहरू दिएर सूचीकरणको प्रक्रियाहरू अगाडि बढाएको मैले पाएको छैन। कतै छ भने म जान्दिनँ त्यो कुरा होइन। भनेको त्यो पैसा त्यतिकै फ्रिज बनाएर या रकमान्तर गरेर अन्त खर्च गरिरहेको अवस्था छ। किसानै को भन्ने खालको कुरा आजका मितिसम्म राज्यलाई चाहिँ नि पहिचान गर्न कठिनाइ भएको छ भने चाहिँ अनि उसले बनाएका अनुदानका योजनाहरू सही किसान कहाँ पुग्छ र त्यसले चाहिँ उत्पादन र उत्पादकता वृद्धि गर्छ र अनि फेरि पनि किसान चाहिँ फेरि अर्को चाहिँ नि होइन चाहिँ नि के भन्छ प्रेम आचार्य चाहिँ बन्छ भन्ने खालको कुरा त नबल्ला भनेर भन्नै सकिँदैन। अब थाहा छ ठिक छ मैले पाइनँ केही छैन, अब राज्यसँगै छैन कसैलाई नै दिएन त्यसैले मैले पाइनँ चित्त बुझ्ने एउटा आधार हुन्छ नि। तपाईँ खेतीपाती गर्नुहुन्न, तपाईँको पहुँच छ, तपाईँ ल्याएर भटाभट चाहिँ सरकारी अनुदान ल्याइराख्नु भएको छ होइन। जब तपाईँ चाहिँ 6 महिना झुल्किनुहुन्छ त्यसपछि तपाईँ फेरि त्यो फर्म बन्द गरेर या बिक्री गरेर तपाईँ हराउनुहुन्छ होइन। तपाईँको टाँटबाट रवाफ तपाईँको फेरि छुट्टै छ। अब म आजीवन खेतीपाती गरिरहेको छु, त्यहीँ बसेर हेरिराखेको छु, देखिराखेको छु, तर मैले सरकारको नामबाट 1 रुपियाँ पनि अनुदान प्राप्त गर्न सक्दिनँ भनेपछि त्यो किसानको मनोबल के हुन्छ होला होइन। भनेको यो यसमा चाहिँ एक खालको नैराश्यता माथि थप नैराश्यता किसानहरूलाई चाहिँ यस्ता खालका घटनाक्रमहरूले पनि गराइराखेको छ। यी प्रवृत्ति रोकिएका छैनन् एकदमै रोकिएको छैन। यो सबैलाई थाहा छ, यो एकदम घाम जतिकै छर्लङ्ग छ तर रोक्नेतर्फ आजसम्म कसैले चासो पनि दिएको छैन होइन। एकदम ठाउँको ठाउँ ल यसरी सरकारले दिएको अनुदान चाहिँ दुरुपयोग गरेको कारणले गर्दा यतिजना किसानहरूलाई कारबाही गर्यो अथवा कृत्रिम किसानहरूलाई अथवा यस्ता गलत मान्छेहरूलाई चाहिँ अनुदान उपलब्ध गराउने सम्बन्धित अधिकारीहरूलाई कारबाही गरायो भन्ने कुरा हामीले कहीँ सुन्न पाएको छौँ र छैन नि होइन। सामान्य केही चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका केही होइन आयोजनाहरूमा केही अलिकति चाहिँ अख्तियारहरूले आँखा लगाएकोहरू देखिन्छ। केही स्थानीय तहहरूमा बरु फाटफुट रूपमा आउन थालेका छन् होइन। तर के भने सङ्घीय तहबाट त यस्ता खालका अनुदान दुरुपयोग सम्बन्धी अध्ययनहरू पनि भएको छन्, प्रतिवेदनहरू पनि आएको छन्, तर कसैले कारबाही भएको पात्र हामीले देख्न पाएको छौँ भनेपछि यो नहुँदै गर्दा त के हुन्छ भन्दाखेरि फेरि पनि यदि म गलत गरिरहेको छु मेरो मनोबल त उँचो हुन्छ। यो भइरहन्छ, केही फरक पर्दैन, यो गर्ने हो, सकेसम्म चाहिँ मौका पाएको बेला लुट्ने हो भन्ने खालको आम चाहिँ नि मानिसहरूमा एउटा खालको चेतना त बुझाइ त त्यसरी विकास हुँदै जान्छ। मैले गलत गरेँ भने भोलि मलाई कसै न कसैले सूक्ष्म रूपमा अध्ययन गरिरहेको छ र भोलि म कठघरमा उभिनुपर्छ। भोलि म र मेरो परिवारको भविष्यको लागि पनि मैले चाहिँ यो दुरुपयोग गर्नु हुँदैन। मैले खेतीपाती गर्नु नै छैन भने म यो अनुदान छुँदै छुन्न, म अनुदानको प्रति दाबी नै गर्दिनँ भन्ने खालको एउटा चाहिँ नि जगबाटै त्यो खालको विचार सृजना गर्नका लागि त सम्बन्धित सरकारवालाहरूले चाहिँ ती एक खालको त्रास उत्पन्न गर्नका लागि भए पनि त चाहिँ त्यो कारबाहीको एउटा प्रोसेसहरू त अगाडि बढाउनु पर्यो नि। तर छैन, देखिँदैन कहीँ पनि। चलिरहेको छ, उत्पादन घटिरहेको छ, जमिन बाँझो भइरहेको छ, युवा निर्यात भइरहेको छ, विदेशबाट चाहिने खुर्सानीदेखि लिएर चाहिँ होइन झन् 4 खरबभन्दा बढीको कृषि उपजहरू आयात भइरहेको छ भनेपछि त अब समस्या कहाँ हो भनेर नखुट्याउनु नछुट्याउनु, समस्या देखिदेखि नगर्नु चाहिँ यो अर्को चाहिँ भ्रष्टाचार हो भन्छु म चाहिँ यसलाई। ठिकै महत्त्व विषय चाहिँ आजको यथार्थलाई जस्ताको तस्तो सारिदिनु। अलिकति व्यक्तिगत कुरामै म केन्द्रित हुन चाहन्छु। यहाँ पटक चाहिँ जैविक खेती प्रवर्धनको लागि अलिकति आवाज पनि उठाउँदै आउनुभएको र विशेष गरी हाम्रो पारिवारिक खेती हो यसलाई नै हामी जगेर्ना गर्नुपर्छ भन्ने खालको विषयलाई पटक पनि उठाउनु भएको छ। यो दुईटै एङ्गलबाट चाहिँ अलिकति व्यक्तिगत रूपमै जैविक खेतीलाई प्रवर्धन गर्नु असीमजी म लगभग 20 वर्ष भयो होइन, पुग्नपुग 20 वर्ष भयो म जैविक खेतीलाई प्रवर्धन गर्नुपर्छ भनेर लागेको र म आफै अब हिन्दू कल्चर मान्ने मान्छे भए हुनाले म तामा तुलसी टाउकोमा राखेर यो प्राङ्गारिक खेतीपातीतर्फ होमिएको मान्छे। म हिजो संस्थागत रूपमै गाउँको सिङ्गो गाउँलाई सहकारीमा रूपान्तरण गरेर चाहिँ त्यहाँका दिदीबहिनीहरूलाई अगाडि लगाएर प्राङ्गारिक अभियानको एउटा खालको झिल्को चाहिँ काठमाडौँको तारकेश्वर तत्कालीन काभ्रेस्थलबाट चाहिँ एउटा झिल्कोको उठान गर्ने पात्र पनि हो होइन।
र म आजका मितिसम्म पनि म त्यही कुरामा त्यही दत्तचित्त छु, म त्यही कुरामा कन्भिन्स छु र म आज पनि त्यही खेतीपाती गरिरहेको छु। म जैविक खेतीपाती नै गर्छु, म रसायन सुन्न र मसँग गाईबस्तुहरू छन्, मसँग खेतीपाती गर्छु र त्यहीँबाटै मैले चाहिँ नि मेरो अपेक्षा अनुसारको मेरो उत्पादन लिइराखेको छु। मलाई रातारात धनी बन्नु पनि छैन र मलाई स्वस्थ उत्पादन चाहिँ नि चाहिन्छ। मैले आत्मसम्मानसहित एउटा खालको वातावरणलाई पनि, म एउटा मानव भएर जन्मेका नाताले वातावरणलाई पनि चाहिँ नि एक खालको स्वच्छ राख्ने र वातावरण भएका मित्रजीवहरूलाई पनि बाँच्ने अवसर दिने र त्यहाँबाट त्यही वातावरणलाई फकाउँदै फुलाउँदै प्रकृतिलाई फकाउँदै फुलाउँदै चाहिँ आएको उत्पादनबाट सन्तुष्टि हुने जो खालको मेरो एउटा सिद्धान्त छ, त्यो सिद्धान्तले नै मलाई आजसम्म एक खालको आत्मसन्तुष्टि दिएको छ। तपाईँले भन्नुभयो नि अब तपाईँ त जहिलेदेखि नै उस्तै हुनुहुन्छ भन्नुभयो, त्यसले मलाई एक खालको आत्मसन्तुष्टि छ। मलाई एकदमै रासायनिक मलका बोरा लडाएर होइन अब विषादीमा चाहिँ नि विषादीमा डुबाएरै मात्रै धेरै उत्पादन हुन्छ भन्ने कुरामा म चाहिँ धेरै विश्वास गर्दिनँ। तर अब सबैको हकमा त्यो लागू नहुन सक्छ, त्यसको देशकाल परिस्थिति अनुसार पनि त्यो कुराहरू चाहिँ फरक हुन्छन् होइन। कतिपय ठाउँमा मल चाहिन्छ पनि, तर त्यसलाई घटाउँदै लानुपर्ने अहिलेको आवश्यकता हो होइन। अब हाम्रो सवाल चाहिँ के हो भने यो तेस्रो मुलुकमा बनेर आउने मल जो चाहिँ अत्याधिक महँगो हुँदै गएको छ र हामीले अब राज्यको अनुदानको मात्रा पनि बढाउनु पर्ने र किसानको लगानी पनि धेरै बढ्नुपर्ने भएको हुनाले अब हामी रसायनको पछि लागेर अब हामीले चाहिँ हाम्रो खेतीपातीलाई झन्झन बिगार्दै नलैजाउँ भन्ने हाम्रो एउटा आग्रह हो। अर्को रासायनिक मल कारखाना खोल्ने जो कुरा छ, यो नेपालको सन्दर्भमा न बिजुलीको सम्भाव्यताका हिसाबले सम्भावना छ, न चाहिँ तपाईँको त्यसको एकैपटक हामी चाहिँ 1.5 खरब रुपियाँ लगानी गरेर हामीले चाहिँ त्यो रासायनिक मल कारखाना खोल्न सक्ने अवस्था छ। त्यो हाम्रो एक खालको शिव शर्माको गफ मात्रै हुन्छ, किनभने अहिलेको चाहिँ भनौँ न हाम्रो राजस्वले चाहिँ साधारण खर्च समेत नपुग्ने अवस्थामा राज्यले चाहिँ आन्तरिक ऋण उठाउँदैछ भनेपछि अब हामीले 1.5 खरब रुपियाँ लगानी गरेर हामीले कृषि मल कारखाना चाहिँ उत्पादन के भन्छ बनाउने भन्ने कुरा चाहिँ त्यो त्यति सहज कुरा होइन होइन। तथापि रहर चाहिँ सबैतिर भएको सुनिन्छ। त्योभन्दा हामीसँग अन्य भएका विकल्पहरूमा जाउँ र जैविक खेती मार्फत चाहिँ हाम्रो जैविक मलहरूको प्रवर्धन गर्ने खालका विभिन्न विकल्पहरूमाथि छलफलहरू बहसहरू चलाउँ। त्यो नै हाम्रो लागि चाहिँ दिगोपन र आत्मनिर्भरताको हिसाबले त्यो एकदम राम्रो बाटो हो भन्ने पनि हामी त्यसमै गर्दै र अरूलाई भन्दै पनि गरिरहेका छौँ। यसमा दुईटै हामी आफै अर्को चाहिँ यो जस्तो भन्नुहोस् न, अहिले हामी चाहिँ जलवायुका कुराहरू गरिरहेका छौँ। यो के भन्छ अहिले जति पनि आयातित जो बिउहरू छन्, हाम्रो हावापानीभन्दा बाहिरका जो बिउहरू ल्याएर हामीले जबरजस्ती रूपमा त्यसलाई थोपार्ने प्रयत्नहरू गरेका छौँ। त्यसबाट पनि हामीले चाहिँ सन्तोषजनक उत्पादनहरू पाएका छैनौँ। किसानहरूले हरेक तपाईँका कार्यक्रमहरूमा जानुहोस्, उहाँहरू गीत गाइराख्नु भएको छ, उहाँहरू साङ्गीतिक भाकामा भनिराख्नु भएको छ, नरम भाकामा भनिराख्नु भएको छ कि हामीलाई मकैमा चाहिँ नि गेडा नलागेर हामी डुब्यौँ, धानमा चाहिँ भुस मात्रै फलेर हामी डुब्यौँ भनेर उहाँहरूले चाहिँ पटक पटक भनिराख्नु भएको छ। त्यो कुरा हामी सुनेर पनि नसुने चाहिँ गरिरहेका छौँ, देखेर पनि नदेखे चाहिँ गरिरहेका छौँ। र हामीले आफूसँग भएका रैथाने बिउहरू जो चाहिँ जैविक विविधताका हिसाबले, कृषि जैविक विविधताका हिसाबले हामी निकै धनी मुलुक अन्तर्गत पर्छौँ होइन। त्यसको अहिले यो वर्ष चाहिँ नेपाल सरकारले चाहिँ 2000 यो चाहिँ अहिलेको 79लाई चाहिँ राष्ट्रिय जैविक विविधता वर्षको रूपमा पनि बनाइराखेका छ होइन। त्यो कृषि जैविक विविधताको आँखाबाट हेर्दाखेरि चाहिँ हामीसँग भएका रैथाने बाली वस्तुहरूलाई संरक्षण गर्ने, जगेर्ना गर्ने कुराहरू तर्फ नै हाम्रा चाहिँ नीतिहरू चाहिँ त्यतातिर केन्द्रित हुनुपर्ने ठाउँमा तेस्रो मुलुकमा भएका चाहिँ नि ती हावापानीमा हुर्किएका होइन र पुनरुत्पादनशील क्षमता नभएका र किलोकै हजारौँ रुपियाँ पर्ने होइन बिउहरू चाहिँ हामीले चाहिँ विदेशबाट आयात गरेर किसानहरूलाई चाहिँ जान परनिर्भर जो बनाउने खालको कामहरू गरिरहेका छौँ। यो पनि गलत भयो भन्ने चाहिँ हाम्रो बुझाइ हो र हामी त्यही लाइनमै चाहिँ अब अहिले यो व्यवसायका लागि खेतीपाती गर्ने कुरा जो चाहिँ हरित क्रान्तिपछि जो भारतले गर्यो त्यसकै कारणले गर्दा त्यहाँ लाखौँ किसानहरूले चाहिँ आत्महत्या गर्नुपर्ने अवस्थामा पुग्यो र नेपालमा पनि त्यसको सुरुवात भइसकेको छ। त्यो कति देखिने गरेर छ, कति नदेखिने गरेर छ होइन। दैनिक 18 जना जति मान्छेहरू अहिले आत्महत्या गर्छन् भन्ने चाहिँ आएको छ। जो किसान बाहुल्य मुलुकमा तपाईँको चाहिँ यत्रो ठुलो सङ्ख्यामा जो आत्महत्याको दर बढिरहेको छ। अब यो रियल किसान को भन्ने नि अहिलेसम्म चाहिँ वास्तवमा नचिनेर पनि यसले हाम्रो पहिचानमा कहीँ कठिनाइ भइरहेको छ होइन। त्यसले गर्दा या मान्छेहरू मर्न सुरु भइसकेको छ। त्यसैले व्यावसायिकका हिसाबले हामी दुईटा विशाल अर्थतन्त्र भएका मुलुकहरूका बिचमा चाहिँ यहाँ बसेर हामीले व्यावसायिक कृषिबाट हाम्रो देशको समृद्धिको चाहिँ गफ गर्नु चाहिँ त्यो धेरै व्यावहारिक हुँदैन। त्यसैले हामीले चाहिँ एक खालको डिफेन्सिभ वेबाट हाम्रो जुन खालको भनौँ न 4-5 हजार वर्षदेखिको जुन खालको प्राकृतिक खेतीपाती सांस्कृतिकमा आधारित खेतीपाती गर्दै आएका छौँ, त्यही खेतीलाई नै प्रवर्धन गर्ने, संरक्षण गर्ने कुराहरू नै बढी चाहिँ नि प्रभावकारी हुन्छ र जुन कुरा खानका लागि उपयोगी हुन्छ। अहिले व्यावसायिकतामा लिएर जाने बित्तिकै कुरा के हुन्छ भन्दाखेरि अहिले फेरि कतिपय हामी ठुला फोरमहरूमा सुन्छौँ कि म धादिङ गएर आएको, त्यहाँ खेतमा चाहिँ नि काउली ल्याऊ भनेर गएको, यो त खानु हुँदैन
यो चाहिँ तपाईँलाई दिनुहुन्न, यो हामीले खानुपर्छ, यसमा चाहिँ हिजो मात्रै बिख हालेको छ भन्नुभयो भन्ने जस्ता कुराहरू पनि कतै कतै ठुला फोरमहरूमा चाहिँ ठुला बडाहरूले भने सुनिन्छ कि त्यो एउटा त्यो बाध्यात्मक जो परिस्थितिमा हामीले चाहिँ त्यहाँ पुर्याइराखेका छौँ किसानहरूलाई कि गरौँ कि गर्नु कि मर्नुको जो अवस्थामा पुगिराखेका छ। अब त्यो अवस्थाबाट चाहिँ बाहिर निकाल्नुपर्छ। विषादीको प्रयोग गर्दै पनि जैविक विषादीहरूको प्रयोग गरौँ, मल प्रयोग गर्नैपर्छ। हामीसँग जैविक मलहरूको विकल्पहरू छ, त्यसमा ठिक छ हामीले चाहिँ नाइट्रोजन, फस्फोरस, पोटास लगायतका अन्य खाद्य तत्त्वहरूको सवालमा जैविक चाहिँ नि बाटाहरू पनि छन्। विश्वमा त्यस्ता खालका अभ्यासहरू पनि भएको होला, ती अभ्यासहरूलाई पनि हाम्रो नेपालमा ल्याएर त्यसलाई भित्रौँ होइन। जैविक बाटो मार्गबाट हाम्रो नेपाललाई चाहिँ जैविक नेपाल बनाउनेतर्फ चाहिँ जान धेरै ठुलो सम्भावना छ, जहाँ चाहिँ अहिले पनि 68-70% पहाडी भूभागहरू रहेको मुलुक छ होइन, जो चाहिँ आफैमा यो प्राङ्गारिक मुलुक हो। यहाँ चाहिँ जबरजस्ती रूपमा रासायनिक जो हाल्नुपर्छ नहालिकन केही पनि फल्दैन भन्ने खालको जुन खालको भूत हामी आम किसानहरूलाई लगेर हालिदिएको छ, त्यसले चाहिँ हामीलाई निकै कठिन बनाएको छ कि एक रोपनीमा लगभग 100 किलोभन्दा बढी चाहिँ तपाईँको रासायनिक मल मात्रैको प्रयोग गर्ने जो खालको हाम्रो ट्रेन्ड छ, यसले चाहिँ हामीलाई अब कालान्तरमा ती बिउ बेच्ने व्यापारीहरूलाई, मल बेच्ने व्यापारीहरूलाई र त्यहाँ चाहिँ त्यही प्रवृत्तिकालाई मात्रै त्यसले बल पुर्याउँछ होइन, र त्यसको त्यो किसानको उत्पादन बिक्री गर्ने व्यापारीहरूलाई मात्रै फाइदा पुर्याउँछ। त्यो किसानलाई फेरि पनि फाइदा पुर्याउँदैन। त्यो किसान फेरि पनि दिनानुदिन झन्झन गरिब हुँदै जान्छ। आफूसँग भएका बिउहरूलाई चाहिँ तिमी प्रयोग नगर, यो कम फल्छ भनिदिने। उसँग भएका गोठमा भएका मलहरूलाई चाहिँ यो मलमा चाहिँ नाइट्रोजनको मात्रा पुग्दैन, त्यसैले तिमीले किनेर मल हाल्नुपर्छ भनिदिने। उसँग भएका जैविक विषादीकाहरूलाई चाहिँ प्रयोग गर्नु हुँदैन, तिमीले चाहिँ फलानु नाम गरेको रासायनिक विषादी ल्याएर प्रयोग गर्नुपर्छ भनेर भनिदिने। त्यसले गर्दाखेरि के हुन्छ भने किसानले जे गर्दै आइरहेको छ त्यो पनि छोड्दै जाने र जे नगर्नुपर्ने हो त्योतर्फ राज्य स्वयंले किसानहरूलाई चाहिँ जबरजस्ती रूपमा त्यतातिर लाद्दाखेरि नेपालको कृषि चाहिँ निकै अप्ठ्यारो बाटोबाट चाहिँ गुज्रिरहेको छ। निकै महत्त्वपूर्ण विषय। आजको यथार्थलाई जस्ताको तस्तै 4 दिन भयो, हामी अन्तिम खण्डमा छौँ। अब सरकारको अपेक्षा, किसानहरू हामी सबैले के चाहिँ गर्न सक्छौँ? अब अपेक्षा चाहिँ हामीले अब अहिलेको जननिर्वाचित हाम्रो अभियानहरूको तर्फबाट हामीले के अहिले चाहिँ अलिकति यो यही दिगो खेतीपातीलाई आधार बनाएर हामीले चाहिँ एउटा यो पिपल्स पार्लियामेन्टको चाहिँ नि एउटा कन्सेप्ट ल्याउँदैछौँ। हामी त्यसमा पनि छलफल गर्दैछौँ र विशेष गरेर प्राकृतिक स्रोत, यो चाहिँ शिक्षा, स्वास्थ्य, खाना, खेतीपातीका मुद्दाहरूमा रहेका संसदीय समितिहरू र त्यहाँ रहेका माननीयहरूसँग चाहिँ अलि घनीभूत रूपमा छलफल गर्ने कुराहरू र नीतिगत रूपमै प्रभाव पार्ने लाइनमा अबको हाम्रो अलिकति बढी समय त्यहाँ खर्च हुन्छ। र अर्को कुरा चाहिँ यो विशेष गरेर कृषि पढ्दै गरेका, कृषि वन विश्वविद्यालयमा पढ्दै गरेका भाइ बहिनीहरूसँग पनि अलिकति हामी क्लोजली उहाँहरूसँग यो प्रकृति र पर्यावरणको बारेमा उहाँहरूको कोर्समा छैन, त्यसैले अब हामीले चाहिँ उहाँहरूलाई यो बारेमा चाहिँ सँगसँगै लिएर जानुपर्छ। किनभने भोलिका दिनमा उहाँहरू फेरि पनि नीतिगत तहमा कुनै न कुनै हिसाबले चाहे स्थायी सरकार होस् चाहे चाहिँ होइन निर्वाचित सरकार होस्, उहाँहरू नै फेरि पनि आउने हो। उहाँहरूलाई चाहिँ हामीले अहिलेबाटै यो प्रकृति पर्यावरण मैत्री खेतीपातीको बारेमा फेरि पनि हामीले बुझाइ समान बनाउँदै लिएर जाने सवालका हामी अभियानहरूमा पनि सँगै छौँ। र अब गर्नुपर्ने कुराहरू छर्लङ्गै छन् र विशेष गरेर अब नयाँ नवनिर्वाचित चाहिँ तिनै तहका जनप्रतिनिधिहरूसँग हाम्रो आग्रह के हो भने हामीले घाँस बाँस र कपासमै हामी परनिर्भर भयौँ। हामीले कम्तीमा घाँसको कुरामा हामी कसरी सुरक्षित हुन सक्छौँ भन्ने कुरा गरौँ। तपाईँहरू केही गर्न खोजेको जस्तो हुटुटी देखिन्छ। हामी भर्खर निर्वाचित भएर आउँदै गरेका जनप्रतिनिधिहरूसँग हामी त्यो पाउँछौँ, तर उहाँहरू अल्मलिराख्नु भएको छ। तपाईँ हिजो हामी चाहिँ आजभन्दा 50-60 वर्ष अगाडिको कुरालाई आज फेरि सम्झिनुपर्ने अवस्था छ। हामी घाँसमा पूर्ण रूपमा परनिर्भर छौँ, बाँसमा लगभग परनिर्भर छौँ र कपासमा पूर्ण रूपमा परनिर्भर छौँ। र त्यो कम्तीमा त्यो तीनटा मध्ये सकिन्छ तिनटै कुरामा आत्मनिर्भर हुने बाटोतर्फ लाग्नुहोस्। सकिँदैन कम्तीमा पनि घाँसको बारेमा चाहिँ त्यसलाई चाहिने मल बिउदेखि लिएर आफ्नै नेपालमा उत्पादन भएको, आफ्नै भूमिमा उत्पादन भएको यो चाहिँ एक खालको चाहिँ अमृतजन्य चाहिने खानेकुराहरू कसरी उत्पादन गर्न सकिन्छ र हामीसँग भएको थोरै जनसङ्ख्या, विश्वको अनुपातमा हेऱ्यौँ थोरै जनसङ्ख्या छ, थोरै जनसङ्ख्याले कसरी खुवाउन सकिन्छ र दीर्घकालीन रूपमा अर्को 50औं वर्ष 100औं वर्ष हाम्रो जमिनहरूलाई कसरी जीवित राख्न सकिन्छ। जमिन आफैमा जीवित चिज हो, जमिन आफैमा त्यो मृत होइन, त्यो मृत भइसकेको छ। अहिलेको रसायनले त्यो माटो मारिसकेको छ, पर्यावरणका मित्रजीवहरू मारिसकेको छ। त्यो एक खालको त्यो एउटा खालको भन्नुहोस् न त्यो चेन टुटिसकेको छ। त्यसलाई चाहिँ कसरी बचाउने भन्नेतर्फ तिनै तहका चाहिँ नि जनप्रतिनिधिहरूले पनि यो बारेमा सोच्नु पर्यो र स्थायी सरकारको तर्फबाट पनि उहाँहरूलाई थाहा छ, सबै कुरा थाहा छ भन्छु म चाहिँ। तर उहाँहरूले चाहिँ अब तदनुसारको चाहिँ नीतिहरू बनाउने र जहाँनिर करेक्सन गर्नुपर्ने छ त्यो बारेमा चाहिँ अलिकति उहाँहरूले पहलकदमी गर्नुपर्छ। किनभने उहाँहरू ठाउँमा हुनुहुन्छ। अब हामीले जति नै मान्यहरूले नीति बनाउनुहुन्छ भने पनि लगभग हामीसँग भएका ऐनलाई छोडेर नीतिलाई छोडेर अन्य बन्ने सबै कार्यविधि निर्देशिकाहरूबाटै हाम्रो मुलुकहरू चाहिँ
चलिरहेको देखिन्छ र त्यसमा अधिकांश चाहिँ तपाईँको कर्मचारी साथीहरूकै बढी भूमिका हुने भए हुनाले उहाँहरूले त्यहाँ उहाँहरूको धेरै ठुलो भूमिका छ र कृषिलाई अगाडि लिएर जाने सवालमा कृषि मन्त्रालयको मात्रै होइन, यो चाहिँ समग्र कृषिसँग सरोकार राख्ने, सबै चाहिने बिहान बेलुका भात खाने, अन्न खाने सबै खालका सरोकारवालाहरूले चाहिँ यो कृषिलाई बचाउनुपर्छ भन्नेबाट चाहिँ अब सोच्नुपर्छ भन्ने लाग्छ। निकै महत्त्वपूर्ण विषय हुन्छ। हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, यो अवसरका लागि धन्यवाद। नमस्कार। हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ र आज विशेष गरी हामीले आजको यथार्थ कृषि क्षेत्रका आजका जड समस्याहरू, त्यसै गरी किसानका स्तर किन बढ्न सकेनन् भन्ने खालका विषयहरू, त्यसै गरी बजारका व्यथितिका कुराहरू र समग्र कृषि नीतिमै व्यथितिका कुराहरूलाई र अहिले अनुदानका विषयहरूमा पनि हुँदै गएको एकदमै ग्ल्यामर, त्यसमा पनि व्यथितिका कुराहरूलाई हामी सूक्ष्म तरिकाले उठाउने प्रयास पनि गऱ्यौँ। आजको कुराकानीमा जुट्नुभएका उद्धव अधिकारीज्यूप्रति हामी फेरि पनि आभार भन्न चाहन्छौँ। उहाँ चाहिँ विशेष गरी विभिन्न खालका किसानका मुद्दाहरूमा पैरवी गर्दै आउनुभएका व्यक्तित्व हुनुहुन्थ्यो र खाद्यका लागि कृषि अभियानका संयोजक, त्यसै गरी राष्ट्रिय कृषक समूह महासङ्घका समेत संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। हामी उहाँसँग यिनै विषयमा सवाल गर्दैथ्यौँ। आजको श्रृङ्खलाको समय सकिनै सकेको छ। यहाँहरूका कुनै पनि जिज्ञासा समस्याहरू छन् भने हामीले नीतिगत क्षेत्रमा अथवा चाहिँ सम्बन्धित निकायमा पुर्याउने काममा हामी प्रतिबद्ध छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन। नमस्कार।